राष्ट्रिय प्रजातन्त्र पार्टी का अध्यक्ष राजेन्द्र लिङ्देनले जनताको चाहना सुशासन कायम राख्न र विकासको गति तीव्रता रूपमा बढाउनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विश्वासको मतमाथिको छलफलका क्रममा लिङ्देनले जनतालाई दिने सेवा प्रवाह र राष्ट्रियताको सन्दर्भमा भएका प्रतिबद्धताका आधारमा सरकारलाई पूर्ण समर्थन रहेको समेत बताउनुभयो। अहिलेको सांसदीय संरचना नै सबै मिलेर जानुपर्ने अवस्था आएको उहाँले बताउनुभयो। अध्यक्ष लिङ्देनले पृथ्वी जयन्तीमा सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेकोमा धन्यवाद व्यक्त गर्दै नेपालले एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई सम्झौता कसैले पनि हिन्नताबोधक गर्न नपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी विश्वास गर्दछ कि आगामी दिनमा उहाँको नेतृत्वमा अघि जुन प्रतिबद्धताहरू व्यक्त भएको छ त्यो प्रतिबद्धताले सफलता प्राप्त गर्नेछ र त्यसमा हाम्रो पनि साथ र सहयोग रहनेछ। हामीले लामो समयदेखि एउटा सुशासनको अपेक्षा गरिराखेका थियौँ। विकासले गति पक्रोस्, जनताले सामान्य सेवा लिनको लागि पनि लामो लामो लाइन बस्नु नपरोस्, यस विषयमा ठोस प्रतिबद्धताहरू आएका छन्। खुसी पनि व्यक्त गर्न चाहन्छु र यो बीचमा म सरकारलाई एउटा धन्यवाद पनि दिन चाहन्छु कि हिजो मात्रै सरकारले पृथ्वी जयन्तीलाई सार्वजनिक बिदा दिने जुन निर्णय गरेको छ, म सरकारप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। राष्ट्र निर्मातालाई सम्मान गरेर जाँदाखेरि कसैले पनि हिन्ताबोध गर्नु पर्दैन। पृथ्वीनारायण शाह थिए र नेपाल भन्ने राष्ट्र छ। मैले यो रोस्टममा उभिएर अघिल्लो कार्यकालमा पनि भनेको थिएँ, नेपाल राष्ट्र छ, त्यसकारणले आज पुष्पकमल दाल प्रचंड नेपालको प्रधानमन्त्री हुनुहुन्छ। जसले नेपाली नाम र पहिचान दियो त्यो राष्ट्र निर्मातालाई सम्मान गर्न कसैले पनि हिन्ताबोध गर्नु पर्दैन। पृथ्वीनारायण शाहप्रति गौरव बोध गर्दा पछाडि फर्किएको अनुभव गर्न नहुने उहाँको भनाइ छ।